हेर है त सर्च क्रिएट फिसनेट भने अब यसमा मैले आउटपुट फिचर क्लास भने कुन ठाउँमा के नाममा सेभ गर्ने मैले मेरो आफ्नो वर्किङ डाइरेक्टरी अलिअलि तयार गरिसकेको चाहिँ छु यसमा मैले ना, नाम दिन्छु एसपिएल फिसनेट एसपिएल अन्डर स्टिफिस भनेर नाम दिएँ यसलाई मैले सेभ भने अब टेम्प्लेट एक्सटेन्ड कुन हो त सिमेज लिएर यहाँ क्लिक गर्दै पनि हुन्छ अथवा तपाईँको सोइलो छ भनेदेखि यसलाई यसरी यहाँ लिएर आएर ट्र्याक ड्रप गर्दै पनि हुन्छ अब सेल साइज हाइट अघि नै हामीले भन्यो यहाँ हेऱ्यौँ तिन सय बाह्र पोइन्ट जिरो पैँतालिस तिन सय बाह्र पोइन्ट तिन सय बाह्र अनि यसलाई ट्याप थिचे तिन सय बाह्र यहाँ क्लिक गरेँ ए यसमा चाहिने नम्बर अफ रो नि कति राख्नु पर्यो भनेर भन्दाखेरि यसको जस्तो यसको चाहिँ डिस्टेन्स टाप्दाखेरि चाहिँ पैँतिस सय त्रिपन्न मिटर भयो अनि क्लिक गरेँ हटाएँ यसलाई पनि यसको पनि त्यही चार हजार चा, चा, चार चा। चार हजार किलोमिटर चाहिँ मिटर चाहिँ यसको लम्बाइ र चौडाइरहेछ भनेपछि तिन सय बाह्रले चार हजारलाई डिभाइड गर्दाखेरि लगभग बाह्र तेह्र तेह्र जति हुन आउँछ अब हामीले अलिकति रिक्स किन्ने लिनु भनेर पन्ध्र जति अहिले बनाइदियौँ पन्ध्र नम्बर अफ कोलम पनि हाम्रो पन्ध्र नै हुने भयो चा चार चार हजारलाई डिभाइड गर्दाखेरि क्रिएट लेभल पोइन्ट यो चाहिँ चे, चेक हुनै चा, पर्छ होइन चेक हुनुपर्छ राइट लागेको अवस्था हुनुपर्छ हामीलाई स्याम्पल प्रोडक्ट चाहिने भनेको पोइन्ट पोइन्ट हो पोइन्ट लेभल हो यहाँ अप्सनल भनेर नगरी यो नगर्ने गर्नुहुँदैन गर्नै पर्छ यो यहाँ अर्को पनि फाइल तयार हुन्छ यहाँ द पोलिलाइन अथवा पोलिगन त्यो दुइटै हामीलाई अहिले भोलि हामीलाई काम लाग्दैन यसलाई हामी चाहिँ पछि हटाइदिन्छौँ अब त्यसपछि अब अनि हामीले यसलाई ओके भनेपछि त्यो टुल रन हुन्छ र यहाँ आएर ओभरले हुन्छ ओभरले भइसक्यो हेर्नुहोस् यहाँ होइन अब मैले यसलाई एकचोटि चाहिँ नि जुम टु लियर गरेँ यसलाई यो काम छैन मैले क्लोज गरिदिएँ अब तपाईँले यदि हेर्नु भनेदेखि ब्लक डिजाइन कहाँ छ त भन्दाखेरि चाहिँ नि यहाँ रहेछ हेर्नुहोस् यहाँ एक्स्टेंट एक्स्टेंट आ, आ, ने ने ए, यो यसको यो एक्सटेन्टदेखि यो एक्सटेन्ट यो माथि चार हजार मिटर छ तल त्यो चार हजार मिटरभन्दा पनि यसको चाहिँ नि रो र यसको चाहिँ तिन सय बाह्र मिटर यो चाहिँ चार हजार मिटरसम्मको लागि पन्ध्रवटा रो हुनुपर्छ यहाँ एक दुई तिन चार पाँच पन्ध्रवटा जति छ गर्नुहोला याद पनि पन्ध्रवटा छ गर्नुहोला अब अब हामी अब हामीलाई स्याम्पल प्लट यो जो हरेक बिन्दुहरू चाहिँ हाम्रो चाहिँ स्याम्पल प्लट हो, हो। यो एसपिएल फिक्सनेट भन्ने यो हामीलाई चाहिँदैन जरुरी छैन पोइन्ट मात्र राख राख्दाखेरि हुन्छ अब हामीलाई चाहिएको फिक्सनेट भनेको सरी स्याम्पल प्लट भनेको यो समुदाय वनको भित्र बान्ड्रीभित्र पर्ने मात्रै स्याम्पल प्लट हामीलाई चाहिएको हो अरू हामीलाई चाहिएको होइन अब भनेपछि अब हामीले के गर्न सक्छौँ तर भन्दाखेरि बाहिरकोलाई चाहिँ नि ए हामीलाई आवश्यक परेन हटाउने भित्रको लागि चाहिँ राख्ने यसमा दुईवटा उपाय चाहिँ छ या त स्याम्पल प्रडक्टलाई चाहिँ हामीले स्टार्ट इडिट गरेर बाहिरको चाहिँ मेच्ने भित्रको चाहिँ नि राख्ने भनेर भनौँ अथवा अर्को एउटा टुल छ क्लिप भन्ने टुल छ त्यो युज गरेर यो भित्र भएकोलाई मात्रै यो भित्र भएको सामुदायिक वनको बाण्री भित्र भएको पोइन्टहरूलाई मात्रै क्लिप गर भनेर यो सामुदायिक वनले यो पोइन्टलाई चाहिँ नि क्लिप गर्ने त्यति गरेपछि यो हाम्रो यहाँभित्रको मात्रै आउँछ त्यसो भएदेखि त्यो काम गरौँ त होइन त्यो क्लिप भन्ने टुल जियो प्रोसेसिङभित्र छ यहाँ क्लिप भन्ने छ अथवा यसलाई यसलाई चाहिँ यसलाई चाहिँ हामीले यहाँबाट पनि पत्ता गर्न सक्छौँ यसलाई हामीले क्लिप भनेर भनौँ सिएलआइपी एउटै एकै ठाउँबाट टुल युज गरौँ र यसलाई सर्च गरौँ यसले क्लिप भनेर चाहिँ देखाउँछ यो क्लिपमा चाहिँ हामीले कुन युज गर्नेहरू भन्दाखेरि क्लिक एनालाइसिस टुल युज गर्ने यसलाई हामीले क्लिप गर्यौँ अहिले टुल आयो यो एउटै हो त मलाई एकै ठाउँबाट चाहिँ डाटा युज गर्न सजिलो होस् भनेर मात्र यो गरेको मैले यो टुल बक्सलाई अलिक सानो बनाउँछु यसलाई यसरी चाहिँ मैले हेरेँ यसरी हेरेँ यो हेल्प पनि पढ्नुपर्ने हुन्छ क्लिप भनेको के हो त दुईवटा चाहिँ यो दुइटाको बिचमा चाहिँ हामीले यसले यसलाई क्लिप गर्यो भनेदेखि यो चाहिँ यस फर्ममा चाहिँ आउँछ है भनेर भन्यो इनपुट भनेको चाहिँ यो फिचर हुन्छ र क्लिप फिचर भनेको चाहिँ यो फिचर हुन्छ जुनले क्लिप गर्ने हो त्यसले त्यस्तै देखाउँछ अब यसमा अब हामीलाई क्लिप गर्न इनपुट फिचर भनेको चाहिँ हाम्रो लागि यो पोइन्ट फिचर हो यो पोइन्ट फिचरलाई चाहिँ हामीले राम्रो ड्रेग ड्रप गरिदिन सक्छौँ यसरी अनि यो क्लिप फिचर भनेको चाहिँ नि ब्लक डिभिजन भन्ने भित्रको एरियाको लागि चाहिएको थियो यसलाई क्लिप फिचरको सरी यो चाहिँ एउटा क्लिप फिचर चाहिँ ब्लक डिभिजन हुन आउँछ र आउटपुट फिचर क्लास भने कहाँ सेभ गर्नु त म भन्दाखेरि अब हामीले यहाँबाट भन्छौँ एसपिएल फाइनल नाम दिन सक्छौँ होला एसपिएल फाइनल एसपिएल फाइनल क्रिएट भइसकेपछि हाम्रो यो एसपिएल फिक्सनेट लेबलको आवश्यक छैन यसलाई हामीले डिलिट गर्न पनि सक्छौँ यो पोइन्ट फाइललाई अब हामीले यसलाई एसपिएल फाइनल भनेर यहाँ सेभ गर्यो अनि यसलाई हामीले अरू भ्यालुलाई जस्तो केही नगर्ने त्यतिकै छोडिदिने अनि यसलाई चाहिँ हामीले ओके भनेपछि टुल रन हुन्छ हेरौँ टुल रन भएर यहाँ आइसक्यो क्लिप क्लिप भएरको देखिसक्यो एसपिएल फाइल बनाइसक्यो यदि यसलाई चाहिँ अब हटाइदिउँ यसलाई काम छैन भनेपछि भित्रको मात्र चाहिँ हामीलाई के हुन्छ त देखिन्छ र यसलाई हामीले अब हटाइदिन पनि सक्छौँ आवश्यक पर्यो भनेदेखि भोलि नझुकियोस् भन्नको लागि हामीले यसमा सरी आर क्याटलगमा गएर आर क्याटलगमा गएर यो आर क्याटलग हो यसलाई ओपन गऱ्यो भनेदेखि यतातिर होला यो क्याटलगबाट क्या क्याट भन्यो के भइरहेको छ यहाँ अँ होइन आर क्याटलगबाट भन्यो यसमा चाहिँ नि अब हाम्रो हाम्रो डाइरेक्टरी भनेको चाहिँ नि ट्रेनिङ फर जिआइएस हो त्यसमा एसपिएल फिसनेट लेभललाई हामीले डिलिट गरिदियौँ भनेदेखि हामीलाई अब केही फरक पर्दैन यसले चाहिँ नि डिलिट भन्ने सोध्यो अँ हामीले उहाँहरू भन्यो गऱ्यौँ अब यहाँ एसपिएल फाइनल भन्ने चाहिँ नि आइसिएको चाहिँ देखिया छ यसलाई क्लोज गर्न सक्छौँ अब हामीले हेरौँ यसमा चाहिँ जुन नम्बर लाग्नु पर्ने हो त्यो नम्बर छ कि छैन त हेरौँ यहाँ अब यहाँ यसको टेबल हेर्दाखेरि यो अवस्थामा देखियो अलि यसको टेबललाई अलि सानो बनाउन हामीले काम गर्नलाई जहिले पन पनि यसरी चाहिँ हामीले वर्क स्पेसलाई क्लिन बनाएर गर्नुपर्छ ल यसमा चाहिँ अब हामीले कतिवटा देख्यौँ भने छत्तिसवटा सैंतिसवटा चाहिँ नै प्लट देख्यौँ अघि हामीले अडतिसवटा हुनु अनुमान गरेका थियौँ सैतिसवटा हुँदाखेरि पनि हाम्रो के भयो भनेर भन्दाखेरि चाहिँ पोइन्ट फाइभ पर्सेन्ट इन्टेन्सिटी पुग्ने भयो त्यस कारणले यसलाई हामीले स्वीकार गरौं अब यहाँ स्याम्पल प्लट चाहिँ नै जिरोदेखि छत्तिस भन्नुको मतलब सैतिसवटा चाहिँ छ यो आइडीमा हामीले चाहिँ आइडीको ठाउँमा चाहिँ हामीले स्याम्पल प्लट भनेर राख्न सक्छौँ यसलाई आइडियालाई पोपर्टिज भनिदिऊ यसलाई चाहिँ हामीले आइडीको ठाउँमा चाहिँ झन् एसपिएल भनेर राखिदियो एजको रूपमा यसलाई हामीले ओके भनिदिउँ अब यहाँ चाहिँ यसको माथि यो एसपिएल भनेर आयो अघि आइडी थियो अब यसमा चाहिँ के हुनु पर्यो भन्दाखेरि एक दुई तिन चार पाँच छ सात आठ हुँदै क्रमशः यहाँ आउनु पर्यो हामीले यहाँ देखेका चाहिँ छौँ यो जिरो वान टू थ्री यस्तै भएर आउनु पर्यो यहाँलाई मैले चाहिँ नै फिल्ड क्याल्कुलेसन गर्छु एसपीको आफ्नो क्यालकुलेट फिल्ड क्याल्कुलेटर भनेर भने अब हामीलाई थाहा हो नि यो, यो आइडीमा वान जोडिदियो भनेदेखि हुन्छ एसपिएल इज इक्वल टु एसपिएल भनेको यहाँ चाहिँ एकचोटि यहाँ मैले के देखाएँ के देखाउनु पर्थ्यो भन्दाखेरि आइडी भनेर भन्यो ठिकै छ यसलाई चाहिँ हामीले अब जोडिदिउँ कति जोड्ने भनेर भन्दाखेरि युएफआइडी प्लस वान गरिदिउँ प्लस वान गरिदियो भनेदेखि यो यसमा भएको सबैमा करेस्पोन्डिङमा चाहिँ वान, वान जोडिएर आउँछ जो uh, जो ए जिरोमा वान जोडियो वान भयो वानमा वान जोडियो टू भयो टूमा थ्री जोडियो वान जोडियो थ्री भयो ए एवं रिथले चाहिँ नि एकदेखि सैतिसवटा स्याम्पल प्रकार चाहिँ नि हामीले देखियो र अर्को भिडियोमा यसमा यसको चाहिँ लेबलिङ गर्ने तरिका चाहिँ म बताउँछु